नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू, आजको यस 127औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल फागुन महिनाको 11 गते, तदनुसार ईस्वी सम्वत 2022 फरवरी 23 तारिक, फागुन कृष्ण सप्तमी तिथि बुधबार राति 7:55 बजे दैनिक रूपमा प्रसारण भइरहेको लौकथा वाचन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो लौकथा वाचन गर्ने कार्यक्रम प्रत्येक दिन बेलुकी 7:55 बजे तपाईहरू यस लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजमा तपाईहरू हेर्न सक्नुहुनेछ र दैनिक रूपमा यो प्रसारण हुँदै आइरहेको लौकथा वाचन कार्यक्रमको आजको वाचक म साम्प्रित मण्डल यहाँहरूलाई हार्दिक स्वागत गर्दै नमन टक्राउन चाहन्छु। र आज प्रसारण हुने लौकथाहरू रहेको छ दिनेश निरोलाजीको श्रद्धा शीर्षकको लौकथा, त्यसै गरी म श्यामप्रीत मण्डल स्वयंको सांसारिक माया शीर्षकको मैथिली लौकथा, त्यसै गरी अनुग्रह राणा मगर पुष्पज्यूको दुल्ही शीर्षकको लौकथा र त्यसै गरी चौथो लौकथा रहेको छ सुधादेव अन्जानजीको एमसीसी शीर्षकको लौकथा र पाँचौं र अन्तिम लौकथा रहेको छ सुधीर कुमार सुमनजीको शिक्षा शीर्षकको लौकथा। र हामीसँग यहाँ मनोहर पोखरेलज्यू जोडिनु भएको छ र म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ ठ्याक्कै समयमा आइपुगे, सबैलाई स्वागत छ भनेर लेख्नु भएको छ, यहाँलाई पनि स्वागत छ सर। र आजको वाचक रूपमा म श्यामप्रीत मण्डल राजगढ 3 सप्तरी नर्घो गाउँबाट रहेको छु र यस प्रतिष्ठानका व्यवस्थापकज्यूहरू लक्ष्मी रिजाल, त्यसै गरी नन्दलाल चार र मनोहर पोखरेलज्यू रहनु भएको छ। र यहाँ हामीसँग तोयानाथ सुवेदीज्यू जोडिनु भएको छ। म पनि आइसकेको छु र सबैमा नमस्कार भनेर लेख्नु भएको छ। नमस्कार सर र यहाँलाई हार्दिक स्वागत पनि। अहिले यो आजको श्रृङ्खला तपाईहरू लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ र तपाईहरूलाई यो लौकथा वाचन कार्यक्रम कस्तो लागिरहेको छ, आफ्ना अमूल्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र अहिले भने म आजको पहिलो लौकथा श्रद्धा शीर्षकको लौकथा जुन दिनेश निरोलाजीको रचना रहेको छ, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ। यो श्रद्धा शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु र कथा यसरी अगाडि बढ्छ। नियमले बाँधिनुपर्छ, नियममा बाँधिनुपर्छ हो, यो नै संस्कार हो। बाँध्न पनि सजिलो छैन, बाँधिन पनि सजिलो छैन, तर सामाजिक र सभ्य समाजको कल्पनासँगै आउँछ नियमको डोरी। पोल्ने, पिट्ने र चेप्ने, घोट्ने नगरे सुन गहनामा रूपान्तर हुँदैन। म तालिममा थिएँ, तालिमको आफ्नै संस्कार र सिलसिला हुन्छ। म काँचो सुन थिएँ, अब गहना बन्नु थियो। उठ्ने, बस्ने, घोप्टिने, दौड्ने बाहेक कहिलेकाहीँ छडी र लाठी पनि स्वीकार्नु पर्थ्यो। प्रशिक्षकसँग रिस उठेको थियो। रिस उठेको मात्रै होइन, बाहिर कतै मौका मिले बदला लिने प्रतिशोधको भावना आएको थियो मनमा। तालिम सकिन लाग्दा प्रशिक्षकको अनुहार हेर्न समेत मन थिएन।
तालिम जसरी तसरी सकियो, कसैसँग नबोली लागे, कसैसँग नबोली लागे कार्यक्षेत्रमा। क्रमशः दिनहरू बित्दै गयो। पाइला पाइलामा प्रशिक्षकको याद आउन थाल्यो र श्रद्धा जागेर आयो। कुशल मङ्गल बुझ्न फोन गरे। एकदमै नै रोचक र सान्दर्भिक लौकथा यहाँ श्रद्धा शीर्षकको लौकथा दिनेश निरौलाजीको रचना यहाँ रहेको थियो। यहाँ यस लौकथा मार्फत उहाँले वास्तवमा पनि हामीले नियममा बाँध्नु पनि पर्छ र बाँधिनु पनि पर्छ। यदि हामी नियममा बाँधिएर रहेनौँ र अरूलाई बाँध्न सकिएनौँ भने हामी बस्ने ठाउँको अवस्था भयावह हुन जान्छ। त्यहाँ एकदमै विकृतिहरू फैलिन सक्छ। त्यसैले नियमको डोरीमा आफू पनि बाँधिनुपर्छ र अरूलाई पनि बाँध्न सक्नुपर्छ। यहाँ यस लौकथामा कथाकारज्यूले प्रशिक्षकले जब प्रशिक्षण दिन थाल्छन् त्यति बेला उसको एउटा मात्रै ध्येय हुन्छ कि जसरी पनि प्रशिक्षार्थीहरूलाई एकदम राम्रो र कुशल बनाउने, जति ज्ञानहरू छ ती सबै ज्ञान तिनीहरूलाई प्रदान गर्ने र त्यसका दौरान त्यो प्रशिक्षणहरूका दौरान प्रशिक्षार्थीहरूले विभिन्न किसिमका प्रताडनाहरू भोग्नुपर्छ। सिकाइका लागि अलिक दुःख गर्नै पर्छ, तर ती सिकेका कुराहरू पछि पछि जब कार्यक्षेत्रमा हामी पुग्दाखेरि काम लाग्छ अनि बल्ल हामी ती सिकाउने प्रशिक्षकहरूप्रति हामीमा श्रद्धा भाव जागेर आउँछ भन्ने कुरा यहाँ श्रद्धा शीर्षकको लौकथा मार्फत दिनेश निरौलाजीले हामीलाई पस्किनु भएको छ। र यहाँ हामीसँग हेम पोखरेल सर आइसक्नु भएको छ, जोडिनु भएको छ। नमस्कार सर भन्दै हुनुहुन्छ। नमस्कार सर, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत पनि। अनि आजका यी कथाहरू बारे टिप्पणी, आफ्ना अमूल्य टिप्पणीहरू हामीलाई पस्किदिनको लागि म अनुरोध गर्न चाहन्छु यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा। र यहाँ विधिको शासन हुनुपर्छ भनेर मनोरम पोखरेलज्यूले आफ्नो टिप्पणी हामीलाई पस्किनु भएको छ। यहाँको यति मधुर र सान्दर्भिक टिप्पणीको लागि धेरै धेरै धन्यवाद। वास्तवमा पनि शासन विधिको हुनुपर्छ र व्यक्तिको हुनु हुँदैन। पक्कै पनि यहाँ यस लौकथामा उहाँले प्रशिक्षकले प्रशिक्षण दिने बेलामा हामीले चाहे जस्तो व्यवहार अथवा चाहे जस्तो स्वतन्त्रता हामी नपाएको हुन सक्छौँ, तर त्यहाँ उहाँले अथवा प्रशिक्षकले सिकाउने कुराहरूले पछि पछिका दिनमा हामीलाई नै सहयोग गर्छ। र यहाँ हामीसँग रविन्द्र यादव सर पनि जोडिनु भएको छ, त्यसै गरी दिनेश निरौलाजी पनि जोडिनु भएको छ। नमस्कार, म पनि हाजिर भनेर लेख्नु भएको छ। नमस्कार सर। रविन्द्र यादव सरलाई पनि हार्दिक हार्दिक स्वागत। उहाँ मैले पढाउने विद्यालयको प्र पनि हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ सर। र आफ्ना अमूल्य समय दिएर हामीलाई सुनिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी आजको दोस्रो लौकथा रहेको छ संसारिक माया शीर्षकको मैथिली लौकथा, जुन कि म स्वयं श्यामप्रीत मण्डलद्वारा रचित लौकथा रहेको छ। यसलाई यो कथा यसरी अगाडि बढ्छ। परम धाम के प्राप्ति के मार्ग कीजिए गुरुवर। श्री कृष्ण जी अपन गुरु से पूछने चले। गुरु जी कहलके, हे प्रिय, मरत काल भगवान के स्मरण करने मात्र से परम धाम के प्राप्ति कयल जा सकैया। तब श्री कृष्ण जी बाजले, सुनिल परम धाम के रास्ता बड़ आसान लागले, लेकिन ई बाट बड़े कठिन छे। तब गुरुवर मुस्कुराइत समर्थन केने छले। श्री कृष्ण जी के कथन अनुसार परम धाम के रास्ता बड़ कठिन छे कहे का मतलब हम नहीं बुझा सकलिए।
बचकुन नाम के हमर पड़ोसिया छले। उ भगवान के भक्ति पूजा पाठ करे में नामी छले। हमरा पूर्ण विश्वास छले जे हुनका परम धाम के प्राप्ति अवश्य हेते। एक दिन उ बीमार पड़ले। ओकर अंत समय आबि गेल रहे। अड़ोसिया पड़ोसिया आ हुनकर धिया पुता देखे ले खड़ा रहे। वो बाजले, बौआ सब कहाँ छे? बड़का बेटा बाजले, हैया अते छे सब भाई, अते छी सब भाई। फिर पूछलके, बौआ माँ कहाँ छौ? ओकर कनिया बाजले, हैया अते छिए। फिर पूछलके, पोता पोती कत छे? बेटा बाजले, सब वही ठाम छे। उ फेरो बाजले, सब अते छी तो दुकान पर के छौ? मरैत काल एहन प्रश्न केने सुन हम श्री कृष्ण जी के कहल कथन के मतलब बुझने छलिए। सांसारिक माया में रमायल आदमी का मरैत बखत भगवान का याद नहीं आवे छे। जी ई परम धाम जखन आदमी परम धाम का रास्ता जे खोजे छे वो बहुत आसान छे। भगवान कृष्ण जी का हुनकर गुरुवर कहना रहे जे परम धाम प्राप्ति का रास्ता बहुत आसान छे। परम धाम प्राप्ति के लेल कोनो बड़का यज्ञ ताप कुछो नहीं करे पड़ते। एकेटा काम यदि कैल जाए जे परम धाम जय के यदि होय ककरो तो वो अपन अंत्य समय में भगवान के यदि स्मरण करे, भगवान के यदि याद करे, पुकारे तो आराम से परम धाम का यात्रा कर सके छे। ते प्रसंग में श्री कृष्ण जी कहना रहे जे वास्तव में परम धाम का ये रास्ता कर रहल छे। मरैत काल मात्र जिंदगी में कुछो करू लेकिन मरैत काल भगवान का स्मरण कर लियो तो परम धाम का मार्ग खुल जेते और परम धाम का प्राप्ति भै सके छे। तब श्री कृष्ण जी कहना रहे जे सुने में जतेक आसान लगे छे रास्ता उतना ही कठिन छे। जे आदमी जिंदगी भर सांसारिक माया में डूबल रहते तो सांसारिक माया में जे व्यक्ति डूबल रहते, सांसारिक माया से बांधल रहते, ओकरा कते भी मरैत कला भगवान का याद नहीं आते। वो तो सांसारिक बात का याद करते, अपने धिया पुता बाल बच्चा धन संपत्ति का मात्रे ओकरा याद रहते, भगवान के नाम ले याद नहीं रहते। तो यही प्रसंग में इटमन वो बचकुन जी जे छे कथा का पात्र वो पूजा पाठ तो जिंदगी भर करे छले लेकिन जब मरे के समय ले तो ओकरा देख गए जे ओकर दुकान पर के छे, दुकान बंद किया छे, से बात का चिंता छे। भगवान का भक्ति और भगवान का नाम लेकर मतलब उनका चेतना नहीं अले। और ई देख कर यथार्थ पता चले जे वास्तव में जे आदमी सांसारिक माया में डूबल छे ओकरा भगवान का अंतिम क्षण में भगवान का याद नहीं आवे छे। वो सांसारिक दुनिया का जे बात सब छे वही में उलझल रह जाए छे। जी हमी संग यहाँ अमृता घिमिरे जी जोडिनु भएको छ। हार्दिक नमन सर अनि सम्पूर्ण मा भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ मनोहर पोखरेलज्यूले हेड सरलाई पहिलो पटक देखे भव्य स्वागत छ भनेर यहाँ हेड सरलाई यस लौकथा पाठ सर्वदेश प्रतिष्ठानको लाइभ वाचन कार्यक्रममा स्वागत गर्नुभएको छ। धन्यवाद सर। र यहाँ हामीलाई सुधादेव म्याडमले पनि हेरिराख्नु भएको छ। सबैमा मेरो नमस्कार भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ अलिकति कमेन्ट पढ्न। त्यसै गरी यहाँ सुधादेव म्याडमले सन्देशमूलक लौकथा मिठो वाचन भनेर लेख्नु भएको छ। धन्यवाद म्याडम यहाँको अमूल्य प्रतिक्रियाको लागि। त्यसै गरी
अब आजको तेस्रो लौकथा दुल्ही शीर्षकको लौकथा जुन अनुग्रह राणा मगरज्यू को रचना रहेको छ त्यसलाई वाचन गर्नुपर्ने एउटा टिप्पणी लिइहालौँ। यहाँ सुधा देव म्यामले अचेल नेटले धेरै अवरोध गर्न थालेको छ भनेर लेख्नुभएको छ। एकदम पनि वास्तवमा पनि नेटले दुःख दिइराखेको अवस्था छ। अलिक आजकल बढी नै डिस्टर्ब रहने गरेको पाइन्छ। र आजको यो तेस्रो लौकथा दुली शीर्षकको लौकथा रहेको छ जुन अनुग्रह राणा मगरज्यू पुष्पज्यूको रचना रहेको छ र लौकथा यसरी अगाडि बढ्छ। छोरा साने अब त पनि ठुलो भइस, यो बेला नै हो, यसो तेरो बुढी भएको आमालाई सघाउने हेर्ने बेला भन्दै थिइन् आमाले। हे आमा, अहिले कहाँ बेला भएको छ र? पहिला पढाइ त पुरा गर्न दिनुहोस्, त्यसपछि पो भावी योजनाको बारेमा सोच्ने हो त। खै छोरा, भावी योजना सोच्दा सोच्दै मेरो यो उमेर भयो, कहिले पुरा भएको छैन। अब त छोरा ठुलो भयो, यही एउटा सपना छ, आमाले भनिन्। पिर नगर्नुहोस् आमा, म छु नि, त्यो पनि समय आएपछि पक्कै हुन्छ। उता मनमायाले पनि साने र उसको आमाको दुःखलाई देखेर पहिले लैजाऊ भनेकी थिइन्, तर सानेले आफ्नो पढाइ बिग्रिन्छ भनेर नै पर्खन भनिरहेको थियो। यो कुरालाई सानेले सम्झ्यो र आमासँग कुरा गर्दै जाँदा समय धेरै बितिसकेको हुनाले सुत्न जाने अनुमति मागे र गए। आमा भन्दै थिइन्, विचार गर है साने, विचार गर। आमाको कुराले रातभरि मन खेलिरह्यो। ओछ्यानमा लडेर यता पल्टदा पनि उता पल्टदा पनि निद्रा देवीले बास गरेन। समय बिहानीको 4 बजिसक्यो, हाई मात्र आउँछ। निद्रा पटक्कै लागेन। ला होइन, यसो मोबाइल हेऱ्यो, मनमायालाई फोन घुमायो र सबै कुरा बतायो। उसले पनि हुन्छ भनिन्। आमा उठ्नुभन्दा अगावै उठेर मनमायालाई लिन पुगे साने। घाम निकै माथि आइसकेको थियो। यो बेलासम्म साने उठेन भनेर कोठामा बोलाउन पुगिन् आमा। ढोका ढकढक गर्दै बोलाइन्। यसलाई फेरि सुन्नुला। ढोका ढकढक गर्दै बोलाइन्। साने, ए साने। भित्रबाट कुनै आवाज नआएपछि हिजोको काम र ढिलो सुताइले सुतिरा होला भनेर फर्किन् र आफ्नो कामतिर लागिन्। आमा, आमा, बाहिरबाट आवाज आयो। को रहेछ भनेर बाहिर निस्किन् र हेरिन्। छोरा सानै थियो, उसँग एउटी केटी पनि। अड्कल काटेर शङ्का गर्दै सोधिन्, ऊ नानी को हुन् त? सानेले भने, तिम्री दुल्ही। यहाँ अनुग्रह राणा मगरज्यू सङ्खुवा सभाबाट हाल उहाँ मलेसियामा हुनुहुन्छ र उहाँले लेख्नुभएको एकदम मिठो र सुन्दर लौकथा, यहाँ दुल्ही शीर्षकको लौकथा यहाँहरूले अहिले श्रवण गर्नुभयो। यस दुल्ही शीर्षकमा आमाको एकमात्र सपना यहाँ बुहारी भित्र्याउने रहेको र छोराले आमाको इच्छालाई सम्मान गर्दै यहाँ दुल्ही भित्र्याएको प्रसङ्गलाई यस लौकथामा कथाकारज्यूले समेट्नु भएको छ। वास्तवमा पनि जीवनमा एउटा समय आएपछि बिहे गर्नुपर्छ नै र बुढेसकालमा आमा यदि अलि उमेर लागेपछि आमालाई एकजना सहयोगी कुरा गर्ने साथीको रूपमा बुहारी चाहिहाल्छ र त्यसै सन्दर्भमा यहाँ छोराले आमाको जुन सपना छ त्यसलाई पुरा गर्नको लागि बुहारी घरमा भित्र्याएको प्रसङ्ग यहाँ
यहाँ अनुग्रह राणा मगरज्यूको कथामा समेटिएको छ र यहाँ हामीलाई लाइभ हेर्नुहुने सम्पूर्ण महानुभावलाई आफ्ना अमूल्य प्रतिक्रियाहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै आजको चौथो लौकथा एमसीसी शीर्षकको लौकथा जुन सुधादेव अन्जानज्यूको रचना रहेको छ त्यसलाई वाचन गर्न गइरहेको छु र कथा यसरी अगाडि बढ्छ। कक्षा 11मा पढ्ने दुईजना साथी कलेजबाट घर फर्किँदै थिए। एकजनाले भने, जताततै एमसीसी मात्र सुनिन्छ, यो एमसीसी के हो तिमीलाई थाहा छ? अर्कोले भन्यो, सुरक्षा निकायलाई जनताले कुट्ने, जनतालाई सुरक्षा निकायले कुट्ने चराको नाम एमसीसी हो। सर्वसाधारण हिँड्ने, चिल्लो सडक भत्काउने, अक्सिजनका लागि लगाइएको रुख बिरुवा मास्ने क्रियाकलाप एमसीसी हो। नेताहरूको स्वार्थपूर्तिका लागि अन्य मुलुकले अनुदानमा दिएको रकम एमसीसी हो। जति पाए पनि ठुला बडा पहुँचवाला नेता बाहेक सर्वसाधारण जनताको अवस्था जस्ताको त्यस्तै हुनु हो एमसीसी। सत्ता पक्षले जनतालाई बुझाउन नसकेको हो एमसीसी। देश बेचेर अर्को मुलुकको गुलाम बन्नु एमसीसी हो। मैले बुझेको एमसीसी यही हो। यहाँ राजविराज 270बाट कथाकारज्यू हुनुहुन्छ। उहाँले व्यङ्ग्यात्मक ढङ्गबाट यहाँ एमसीसीको बारेमा यहाँ लेख्नु भएको छ। वास्तवमा पनि अहिलेको अवस्थामा हाम्रो देशमा यो एमसीसीले अलिक देशमा खलबली ल्याएको अवस्था छ। यहाँ हाम्रा देशका जनता र हाम्रै देशका वीर नौजवान प्रहरीहरू बीच झडप भइरहेको घटनाहरू यहाँ हाम्रो देशमा घटिरहेको प्रसङ्गलाई यहाँ कथाकारज्यूले आफ्नो एमसीसी शीर्षकको लौकथामा अटाउनु भएको छ, स्थान दिनुभएको छ। वास्तवमा पनि यो एमसीसीकै कारणले गर्दा हाम्रो देशमा दिनहुँ सुरक्षा निकाय र जनताहरू बीचमा कुटाकुट हुने अनि सडकमा लगाइएका रुख बिरुवाहरू मासिने जस्ता विभिन्न घटनाहरू घटिरहेको प्रसङ्गलाई उहाँले उठाउनु भएको छ र व्यङ्ग्यात्मक ढङ्गबाट यो कथा उहाँले लेख्नु भएको छ। वास्तवमा पनि एमसीसीमा अब पछिका दिनमा के होला, एमसीसी पास होला नहोला त्यो गर्वको विषय हो। यो गर्वमा नै छ, पछि के हुन्छ हुँदैन। तर अहिलेको अवस्थामा यो एमसीसीले देशको हित गर्दैन भन्ने जनताहरूमा एक किसिमको भावना जागृत भएको छ। एमसीसीको जुन एउटा देशको हाम्रो देशको संविधानभन्दा माथि रहने कुराले बढी अलि पिरोलिएको अवस्था छ, जनताहरूलाई पिरोलिएको अवस्था छ र देशको हाम्रो देशभन्दा ठुलो अरू केही हुन सक्दैन। त्यसैले एमसीसीले देशलाई गुलाम बनाउन सक्छ भन्ने बुझाइ यसमा कथाकारज्यूको रहेको प्रसङ्ग यहाँ कथाकारज्यूले यस लौकथामा समेट्नु भएको छ र तपाईहरू अहिले लौकथा पाठ्य सर्वोदय प्रतिष्ठानको फेसबुक लाइभ पेजबाट लौकथा लाइभ सुनिराख्नु भएको छ र यहाँहरूलाई आफ्नो अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिन म हार्दिक अनुरोध गर्दछु। यससँगै आजको पाँचौं लौकथा शिक्षा शीर्षकको लौकथा रहेको छ, जुन सुधीर कुमार सुमनज्यूको रचना रहेको छ। त्यसलाई वाचन गर्न गइरहेको छु र लौकथा यसरी अगाडि बढ्छ। गोडा खोच्याउँदै धुली माटो भएर कान्छो घर आइपुग्यो। मलाई देखेर हो वा पीडाले हो डाको छोडेर रुन थाल्यो।
छिमेकी श्यामेले हिर्काएछ। उमेरले भाइकै बराबरी भए पनि श्यामे खाइलाग्दो थियो। उस्तै परे हाम्रै उमेरकालाई पनि दोब्र्याउन सक्ने खालको हट्टाकट्टा। बेसरी रिस उठ्यो। बल छ भन्दैमा यसरी गोद्न त हुँदैन नि। भाइको हात च्याप्प समाते अनि तान्दै श्यामेको घरतिर लागे। मलाई देखेर श्यामे थर्कमान भएर डरायो। दाजुले झापु लाउँछन् भन्ने सोचेरै होला रुझेको बिरालो जस्तै भएर मेरो अगाडि मूर्तिवत उभिरह्यो। भाइको मायाले दिमागमा विद्रोह गर्दै थियो। एक दुई झापु लगाइहालौँ कि झैँ लागेको थियो। केटाकेटीको झगडा न हो। सम्झाइ बुझाइ गरेर छोडिदिए। घर फर्किने बेलासम्म कान्छो मसँग बोल्दै बोलेन। अस्ति न श्यामेले कुट्दा माइला दाइले श्यामेलाई भक्कु हानेको थियो। त्यति हुँदा त नडराएको श्यामेले जाबो सम्झाएको भरमा के मान्थ्यो। हजुरलाई भन्दा माइला दाइलाई लिएर जानुपर्ने यस्ता डरछेरुवालाई लगेर के काम भो र। ऊ खुनखुनिँदै भित्र पस्यो। आज कान्छो स्कुलबाट खुसी हुँदै घर फर्क्यो। मलाई देख्ने बित्तिकै मेरो नजिक आएर भन्न थाल्यो, दाइ दाइ अस्ति श्यामेलाई के भनेर थर्काउनु भयो। आज त मलाई खुब माया गर्यो। अरूले मलाई थर्काउँदा पनि मेरो सपोर्टमा उनीहरूलाई गाली गर्यो। मैले कान्छाको टाउको सुमसुमाउँदै भने, सबै हिंसाको समाधान कहाँ हुन्छ र कान्छा। हिंसालाई अहिंसाले जित्न सक्नु पो खुबी हो त। अरूलाई कुट्न हुन्न भनेर शिक्षा दिनुपर्ने ठाउँमा उल्टो कुटेर फर्केसी त श्यामे र ममा के फरक भो र कि कसो। एकदमै नै रोचक र सुन्दर लौकथा यहाँ र शिक्षाप्रद लौकथा पनि सुधीर कुमार सुमनजीको रचना शिक्षा शीर्षक लौकथा अहिले रहेको थियो, जुन तपाईहरूले श्रवण गर्नुभयो र मैले वाचन गरेँ। यो शिक्षा शीर्षकको लौकथामा वास्तवमा पनि यहाँ एउटा बच्चाको मनोविज्ञान साथै यहाँ हिंसा र हिंसामाथि अहिंसाको विजय कसरी हुँदो रहेछ भन्ने कुरा यस लौकथामा देखाइएको छ। यहाँ बच्चाले पिटाइ खाएको बेला वास्तवमा पनि जुनसुकै व्यक्तिको भाइ अथवा छोराले पिटाइ कसैको हातबाट खाएपछि रिस उठ्नु स्वाभाविक हो। त्यो व्यक्तिभित्र पनि रिस जागृत हुन्छ। तर रिस जागृत हुँदैमा कुट्नेलाई कुटेर आउनु कुनै पनि हालतमा बुद्धिमत्ता हुँदैन। यसले झन् परिस्थितिलाई भयावह बनाउन सक्छ र पछि नयाँ समस्या सिर्जना गर्न सक्छ। त्यसैले यस्ता घटना कसैले गरेको पाइएमा त्यस्ता व्यक्तिलाई यदि हामीले सम्झाउन बुझाउन सक्यौँ र हिंसाको जवाब अहिंसा मार्फत दिन सक्यौँ भने पक्कै पनि त्यसले त्यो व्यक्तिमा असर छोड्छ र उसले मित्रवत ढङ्गबाट पछिका दिनमा व्यवहार गर्छ भन्ने कुरा यहाँ यस लौकथा मार्फत कथाकारज्यूले हामीलाई पस्किनु भएको छ। र वास्तवमा पनि श्यामेले भाइलाई पिटेको अवस्था हुँदाहुँदै पनि श्यामेलाई नपिटी दाजु फर्केको र पछि त्यही श्यामेले भाइको विद्यालयमा रक्षा गरेको अथवा उसलाई सपोर्ट गरेको प्रसङ्ग यहाँ लौकथाकारज्यूले यस लौकथा मार्फत पस्किनु भएको छ। त्यसैले हामी बुझ्न सक्छौँ कि हिंसाको जवाब हिंसाबाट होइन कि हामीले अहिंसावादी भएर दिन सक्नुपर्छ। र यसरी आजको यो 5वटै लौकथाहरू वाचन गर्नुपर्ने लौकथा सकिसकेको छ।
र आज वाचन भएको लघुकथाहरू दिनेश निरौलाजीको श्रद्धा, त्यसै गरी म श्यामप्रीत मण्डल स्वयंको मैथिली लघुकथा संसारिक माया, त्यसै गरी तेस्रो लघुकथा अनुग्रह राणा मगरजीको दुल्ही र चौथो सुधादेव अन्जानजीको एमसीसी शीर्षकको लघुकथा र सुधीर कुमार सुमनजीको शिक्षा शीर्षकको लघुकथा अहिले भर्खरै वाचन गरेर सकेको छु र यहाँहरूले श्रवण गर्नुभयो। यहाँहरू यो लघुकथा पछि पनि युट्युबमा राखिनेछ, युट्युबमा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ र यो लाइभ कार्यक्रम पोस्ट भएपछि पछि पनि सुन्न सक्नुहुनेछ। तपाईहरु यो लघुकथा सुनेर आफ्ना अमूल्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र यहाँ सुधा म्यामले यस कथाले सकारात्मक सन्देश दिएको छ, हाम्रो समाजमा यस्तै सकारात्मक सोच भएको व्यक्तिको खाँचो छ भनेर लेख्नु भएको छ। वास्तवमा पनि यस लघुकथाले हाम्रो सोच सकारात्मक हुनुपर्छ भन्ने सन्देश दिएको छ र सुधा देव म्यामलाई उहाँको यति सुन्दर प्रतिक्रियाको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको निर्धारित 5 वटै लघुकथा वाचन सकेको जानकारी गराउँदै यस लघुकथा वाचन कार्यक्रमबाट म आजको वाचक श्यामप्रीत मण्डल पजेल हुन चाहे। धन्यवाद, नमस्कार, शुभरात्रि, जय नेपाल।